हेलो गाइस, एउटा अघिल्लो क्लासमा मैले तपाईँहरूलाई कोइन सम्बन्धी केही क्वेसनहरू र कोइनसँग बेसिक फर्मुलाहरू सिकाएँ, बेसिक क्वेसनहरू हामीले गऱ्यौँ। आजको क्लासमा म केही कोइनसँग रिलेटेड अरू अन्य रिमेनिङ क्वेसनहरू, योभन्दा अघिल्लो क्लासमा नभएको क्वेसनहरू र यो पछिको त्यसमा कोइनसँग कम्बाइन्ड क्वेसन कसरी आउँछ त्यो कुराहरू तपाईँहरूलाई म केही बेसिक कुराहरू यसमा भन्नेछु है, कसरी कोर्ने, कसरी सोल्भ गर्ने त्यो प्याटर्न हामी हेर्नेछौँ। र यसको लागि मैले फर्स्टमा एउटा क्वेसन लिएको छु। यसमा द भर्टिकल हाइट अफ राइट सर्कुलर कोन इज 3 times इट्स डायमिटर। यहाँ के भनेको छ, एउटा कोनको जुन भर्टिकल हाइट छ, सपोज यो एउटा कोन यहाँ हामीले मान्यो भने यो सपोज एउटा कोन छ है, यो कोनको भर्टिकल हाइट जुन यो भर्टिकल हाइट छ, यो भर्टिकल हाइट यसको डायमिटरको 3 times छ। सपोज डायमिटरलाई यहाँ यसरी सोल्युसन लेट द डायमिटर इक्वेस टु डी, डायमिटरलाई डी भनिदियो भने अब यसको हाइट कति हुने भयो त, हाइट इक्वेस टु कति हुने भयो, 3D हुने भयो। अब डायमिटर इक्वेस टु 2R हुन्छ, हामीले रेडियन्सवाला फर्मुला युज गर्दा सजिलो हुन्छ, यहाँ हेर डायमिटर इक्वेस टु 2R हुन्छ भने अब हाइट इक्वेस टु कति हुने भयो त, 3 × 2R इक्वेस टु 6R हुने भयो। हाइट अब यसको कति भयो, 6R भयो र यसको रेडियस कति भयो भने R भयो। रेडियस पनि थाहा छ हामीलाई, यसको हाइट पनि थाहा छ, अनि हामीलाई के दिएको छ, 3 times डायमिटर, इट्स भोल्युम दिएको छ, भोल्युम इक्वेस टु हामीलाई दिएको छ। अब भोल्युम इक्वेस टु हामीलाई पहिले फर्मुला थाहा छ, भोल्युम इक्वेस टु फर्मुला के हुन्छ त, 1/3 πr² s र यो भोल्युम इक्वेस टुले यता भ्यालु दिएको छ, यसको भ्यालु सब्स्टिट्युट गरौँ त, यस भ्यालु कति छ, 54 π सेन्टिमिटर क्युब। अब हेर्ने यो पाइले पाई क्यान्सल हुने भयो, यसमा अरू भेल्युहरू सब्स्टिट्युट गर्ने, यो 3 यता इन्टुमा छ, उताहरू केमा जान्छ, डिभाइडमा छ, उताहरू केमा जान्छ, मल्टिप्लाईमा जान्छ, 54 यो 3 डिभाइडमा थियो, यता इन्टु 3 हुने भयो। अनि यहाँ आर स्क्वायर हामीलाई भ्यालु थाहा छैन, आर स्क्वायर नै छोडौँ, यसको भ्यालु भर्खरै हामीले माथि लेखेका थियौँ, कति थियो, 6R। अब यो जुन 6 छ 6 उता गएर डिभाइडमा जाला, आर क्युब इक्वेस टु कति हुने भयो त, आर स्क्वायर इन्टु आर हुने, आर क्युब भ्याल्यु 54 × 3/6 सेन्टिमिटर क्युब, यहाँ सेन्टिमिटर क्युब होला, सेन्टिमिटर क्युब है, यति सेन्टिमिटर क्युब गर्दा कति हुन जान्छ, यो आर क्युब इक्वेस टु 27, 3 × 6 27 × 54 सेन्टिमिटर क्युब। त्यसो भए आर इक्वेस टु कति भयो त, 3 cm भयो। यो कसरी हुन्छ, यहाँ 27 भनेको 3 cm होल क्युब भयो नि, 27 भनेर 3 क्युब हुन्छ, होल क्युब भएर आर इक्वेस टु कति भयो, 3 cm। यस्तै हामीलाई रेडियस फाइन्ड आउट, पहिले हामीले हाइट फाइन्ड आउट गर्ने भनेको छ, अब हामीले रेडियस फाइन्ड आउट गऱ्यौँ, लास्टमा हामीले भनौँला देयरफोर हाइट इक्वेस टु भनेर भनिदिने यता, देयरफोर हाइट इक्वेस टु 6R छ, यता हाइट इक्वेस टु कति आएको छ, 6R छ, 6R भनेपछि 6 × 3 कति भयो त, 18 cm के भयो यसको हाइट भयो। र यस्तै अन्य रिलेटेड क्वेसनहरू तपाईँले यही प्याटर्नमा यस्तै सोल्भ गर्ने होला, जुन यो हामीलाई यो रिलेसन दिएको हुन्छ, जुन दुईवटा कुनै पनि दुईवटा यसको हाइट, स्लेन्ट हाइट, हाइट अनि रेडियस, डायमिटर, कुनै पनि दुईवटा टर्महरूको हामीले के दिएला यसमा रिलेसन दिएको होला, त्यो रिलेसनबाट तपाईँहरूले यो कम्पेयर गरेर एउटा रिलेसन अर्कोमा कन्भर्ट गरेर फेरि चाहिँ हामीले के दिएको छ, यस्तै प्याटर्नमा अरू क्वेसनहरू, यस्तो क्वेसन हामीले सोल्भ गर्नु होला, इक्जाममा 2 marks यस्तो क्वेसन आउनुसक्छ। यसपछि एउटा अर्कै यस्तै क्वेसन मैले तपाईँहरूलाई यसमा सिकाउँछु। यसमा नेक्स्ट क्वेसनहरू, द रेडियस एन्ड हाइट अफ राइट सर्कुलर कोन आर इन द रेसियो 5:12, इफ इट्स भोल्युम इज 314 m³, फाइन्ड द रेडियस एन्ड स्लेन्ट हाइट भनेको छ। यो पनि अघिल्लो क्वेसन जस्तो त्यस्तै सेम क्वेसन हो, यसमा रेसियो मात्र दिएको छ। अब यस्तोमा हामीले के गर्नु पऱ्यो भने, हामीलाई थाहा छ हामीले धेरै क्वेसनहरू सोल्भ गर्दा के गर्छौँ, रेसियोबाट यदि रेसियो दिएको छ भने कुन दुइटा कुराको रेसियो हो त, यहाँनिर हामीले के कस कसको रेसियो भनेको छ, रेडियस एन्ड हाइट भनेको छ, त्यो हाइट र रेसियो, के रेडियस र हाइटको रेसियो हो यो। त्यही भएर हामीले यहाँबाट के एज्युम गर्छौँ भने, यसको रेडियस 5x छ, हाइट 12x छ भनेर सपोज गर्छौँ। ल हेर्नु यसको सोल्युसनमा, लेट द रेडियस एन्ड हाइट अफ कोन बी 5:12 दिएको छ, त्यही भएर 5x एन्ड 12x रेस्पेक्टिभली। हामीले फर्स्ट स्टेपमा यही एजम गर्छौँ है, यसको रेडियस र हाइटको जुन रेसियो दिएको छ, यो रेडियस र हाइटको रेसियोबाट हामीले यसको रेडियस र हाइटलाई एजम गर्ने भयो, सपोज गर्ने भयो, सपोजिसन भयो, फर्स्ट चाहिँ सपोजिसन भयो यसमा। अब यसपछि रेडियस 5x र हाइट हामीले यति भनिसकेका छौँ, क्वेसनले हामीलाई भोल्युम दिएको छ,
वॉल्यूम इक्वल्स टू कति दिएको छ वॉल्यूम इक्वल्स टू नाउ भन्ने नाउ वॉल्यूम इक्वल्स टू कति दिएको छ यसले 314 दिएको छ र त्यो वॉल्यूम इक्वल्स टू त्यो भ्यालु राख्नु भन्दा पहिला यसको फर्मुला लेखौं त वॉल्यूम इक्वल्स टू के हुन्छ त 1/3 पाई आर स्क्वायर यस पाई आर स्क्वायर यस इक्वल्स टू कति दिएको छ भ्यालु 314 मिटर क्यूब यो हामीलाई भ्यालु दिएको छ वॉल्यूम इक्वल्स टू 314 मिटर क्यूब यता भ्यालु दिएको छ 314 मिटर क्यूब अब हामीले यो आर यसको भ्यालु यता राखिदिउँ त 1/3 पाई अब पाई को भ्यालु पनि सब्स्टिट्युट गर्दिउँ पाई इक्वल्स टू 22/7 इन्टू आर स्क्वायर भनेको कति त आर भनेको हामीले रेडियस 5x भनेको छ 5x स्क्वायर हुने भयो इन्टू एज इक्वल्स टू कति भनेको छ त हाइट इक्वल्स 12x भनेको छ 12x स्क्वायर हुने भयो ए 12x इन्टू 12x इक्वल्स टू 314 इम्प्लाइज द्याट यसलाई हामीले सोल्भ गर्दाखेरि कति हुन्छ यो 1/3 इन्टू 22/7 इन्टू 5 स्क्वायर भनेको 25 भयो एक्स स्क्वायर भनेको एक्स स्क्वायर होला यता एक्स भएर एक्स क्युब भइहाल्यो इन्टू 12 छ त 12 इक्वल्स टू 314 यो पुरै सोल्भ गर्ने हो भने यसलाई हामीले क्यालकुलेट गर्ने हो भने पुरै सबैलाई क्याल यता क्यालकुलेट गरेर अनि जस्तो 3 र 7 यता केमा छ यहाँ डिभाइडमा छ उता गएर केमा जान्छ इन्टूमा जान्छ अरूलाई चाहिँ डिभाइडमा पठाएर हामीले यसलाई क्यालकुलेट गर्ने हो भने एक्स क्युब इक्वल्स टू कति आउँछ हेरौँ त क्यालकुलेट गरेर हेरौँ यो टोटल क्यालकुलेट गर्दाखेरि हाम्रो भोल्युम र यो टोटल क्यालकुलेट गर्दा कति आउँछ त यता 1 आउनु जान्छ यो सबै सोल्भ गर्ने हो भने यता 1 भयो एक्स इक्वल्स टू 1 मिटर क्युब भयो त यो पुरै क्यान्सल भएर 1 हुन जान्छ तपाईँहरूले गर्नु होला पछि है यो सोल्भ गर्दा 1 भयो त अब यसमा हाम्रो एक्स इक्वल्स टू कति हुने भयो 1 मिटर क्युब छ भने एक्स इक्वल्स टू कति भयो त 1 क्युब या 1 क्युब 1 भनेको 1 क्युब पनि भइहाल्यो नि त्यही भएर एक्स इक्वल्स टू 1 मिटर भयो एक्स इक्वल्स टू कति भयो 1 मिटर एक्स इक्वल्स टू 1 अब यहाँ हामीले एक्सको भ्यालु फाइन्ड आउट गऱ्यौँ यसलाई क्यालकुलेट गर्न तपाईँहरूले यो ट्रिक युज गर्नु होला यहाँ एक्स क्युब इक्वल्स टू के हुने भयो 134 यहाँ पहिला देखिन्छ 3 4 12 भयो त अनि यो 22/7 हुने भयो 3.14 भयो 3.14 पाईको भ्यालु 3.14 हुने भयो अनि 25 इन्टुमा छ यो आएर त डिभाइडमा जाने भयो अपोन 25 4 पनि इन्टुमा छ यो पनि केमा जाने भयो डिभाइडमा जाने भयो यसलाई सोल्भ गर्नु होला यहाँबाट चाहिँ 1 आउँछ 1 भनेको 1 क्युब पनि भइहाल्यो त्यही भएर एक्स क्युब इक्वल्स टू 1 क्युब भएपछि एक्स इक्वल्स टू 1 भयो यति एक्स इक्वल्स टू 1 मिटर भयो है एक्स इक्वल्स टू 1 मिटर आएपछि अब हामीले के गर्ने रेडियस यहाँ रेडियस रेडियस इक्वल्स टू कति छ त हामीले 5x भनेको छौँ है रेडियस आर इक्वल्स टू हामीले 5x भनेको छौँ यता सुरुमा 5x भनेपछि कति भयो त 5 मिटर भयो है अनि हाइट इक्वल्स टू कति भयो त हाइट एज इक्वल्स टू कति भयो त त्यहाँ 12x भनेको छ भने 12x भनेको कति भयो त 12 मिटर भयो अब हामीलाई रेडियस पनि थाहा छ हाइट पनि थाहा छ यो एउटा कोन हो भने सपोज यो एउटा कोन हो है यो कोनको हामीलाई के थाहा छ त रेडियस पनि थाहा छ है यहाँदेखि रेडियस पनि थाहा छ रेडियस कति छ 5 छ अनि यसको जुन भर्टिकल हाइट छ भर्टिकल हाइट कति छ त 12 छ है 12 यो 12 थाहा यो पनि भर्टिकल हाइट पनि थाहा छ हामीले सेलेन्ट हाइट फाइन्ड आउट गर्नु पऱ्यो अब यो सेलेन्ट हाइट यहाँनिर हामीले पाइथागोरस थ्योरम युज गर्ने यहाँ एउटा राइट एङ्गल ट्रायङ्गल बन्ने भयो राइट एङ्गल ट्रायङ्गल राइट एङ्गल ट्रायङ्गलमा बेस पनि थाहा छ हामीलाई पर्पेन्डिकुलर पनि थाहा छ अनि यो हाइपोटेन्युस भयो सेलेन्ट हाइटले हाइपोटेन्युस काम गर्छ योभन्दा अघिल्लो क्लासमा मैले तपाईँहरूलाई सिकाएको थिएँ है अब यो कसैले नभए पछाडितिर ब्याक गरेर हेर्नु होला अगाडितिर नेक्स्ट प्रिभियस भिडियो हेर्नु होला तपाईँहरूले यो बुझ्नु सक्नुहुन्छ त्यहाँ अब यो के हुने भयो त यहाँ इक्वल्स टू कति हुने हामीलाई सिलेन्ट हाइट फाइन्ड आउट गर भनेको छ उता के भनेको छ अहिले सिलेन्ट हाइट फाइन्ड आउट गर्ने भनेको छ सिलेन्ट हाइट इक्वल्स टू के हुने भयो त सिलेन्ट हाइट एल इक्वल्स टू स्क्वायर रुट बेस स्क्वायर कति छ 5 स्क्वायर प्लस यता कति छ यो हाइट भर्टिकल हाइट कति छ 12 स्क्वायर गर्दाखेरि हाम्रो कति आउने भयो 13 मिटर के हुनु आउँछ यसको सिलेन्ट हाइट आउने भयो यो सिलेन्ट हाइट भयो त हामीले यसरी यो क्वेसनलाई सोल्भ गऱ्यौँ अब यसपछि